सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ नै यसपालिको चुनावमा एसडीएफ पार्टीको मुख्यमन्त्री उम्मेद्वार हुनेछन् उक्त घोषणा पवन कुमार चामलिङ आफैले गरेका हुन् उनी हिजो अचानक दार्जिलिङ आइपुगेका थिए भने दार्जिलिङमा नै पत्रकारहरूसित बातचित गर्दै उनले उक्त घोषणा गरेका हुन् आफ्नो पार्टी एसडीएफले यसपल्ट पनि आफैलाई मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा देख्न चाहेको उनले बताए यसबाहेक हिजो उनले दार्जीलिङका दुईवटा राजनैतिक दलहरू क्रमैले गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूसित पनि भेटवार्ता गरे हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड गोजामुमो महासचिव रोशन गिरी लगायत अन्य शीर्ष नेतृत्वहरूसित चामलिङले भेटवार्ता गरे उनले भेटवार्ताबारे कुनै कुरा नखुलिए तापनि पूर्व मुख्यमन्त्री पवन कुमारले दुई हजार चौबिसको चुनावी राजनीति दार्जीलिङबाटै सुरु गरेको अनुमान लगाइँदैछ सिक्किमको चुनावी राजनीतिमा प्रत्यक्ष अप्रत्यक्षहरूमा दार्जीलिङको राजनैतिक दलहरूको सहयोगिता देखिँदै आइरहेको हो पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ आफैले पनि दार्जीलिङबाट विपक्षी राजनैतिक दलहरूलाई सहयोग मिलेको कारण नै आफ्नो दलको हार भएको गुनासोहरू व्यक्त गरेका थिए यस हिसाबमा हेर्दा पनि दुई हजार चौबिसको चुनाउमा मुख्यमन्त्री उम्मेद्वारको रूपमा उत्रिने मन बनाएको पवन चामलिङले दार्जीलिङ पहाड़लाई आफ्नो पक्षमा राख्ने राजनीति सुरु गरेको अनुमान लगाइँदैछ